हेलो नमस्ते सिस्टम सल्युसन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ माइक्रोसफ्ट एक्सेलमा विभिन्न 3-4वटा फर्मुलाहरूको विषयमा जान्नेछौँ। सुरु गरौँ है त। फर्स्ट अफ अल हामीले टोटल निकाल्ने सम फर्मुला, त्यसैगरी एभरेज फर्मुला, त्यसैगरी म्याक्सिमम डाटामध्ये म्याक्सिमम निकाल्ने फर्मुला र चाहिँ मिनिमम निकाल्ने फर्मुला यो नेम र अमाउन्ट रेन्जबाट निकाल्ने छ, जुन चाहिँ रिसिभेबल डिटेल्सहरू रहेका छन्। साथै योभन्दा पछाडिको भिडियोमा हामी इफ फर्मुला तथा भेल्युको फर्मुला पनि प्रयोग गर्न सिक्नेछौँ। यहाँ हामीले विभिन्न नामहरू दिएका छौँ। राजु, राम, श्याम, हरि, विष्णु, राजु, विनय, विवेक, यादव, गौतम, प्रेम, प्रदीप आदि इत्यादि। अब हामीले सम फर्मुलाको प्रयोग गर्दैछौँ। सम फर्मुला प्रयोग गर्नको लागि चाहिँ हामीले यहाँ फर्मुला दिएको छ सम स्टार्टिङ सेल अनि लास्ट सेल भनेर दिएको छ। यही अनुसार हामीले यहाँ फर्मुला प्रयोग गर्नेछौँ। समको लागि फर्स्ट अफ अल हामीले बराबर SUM सम टाइप गर्छौँ। अब स्टार्टिङ सेलमा क्लिक गरौँ। स्टार्टिङ सेल रहेको छ C3। अब लास्ट सेल रहेको छ हाम्रो यहाँनिर तपाईँको C3देखि C13 सम्मको टोटल कति हुन्छ त भनेर हामीले यो सम फर्मुलाबाट निकाल्ने छ। जसको टोटल यहाँ देखिएको छ। अब 2,19,600 जुन देखिरहेको छ, यो चाहिँ हाम्रो सबै जुन माथिदेखि तलसम्मको टोटल हुन्छ। त्यसैगरी अब हामी यही अनुसार एभरेज फर्मुला को बारेमा पनि हिसाब निकाल्ने छौँ। एभरेज फर्मुला भनेको यहाँदेखि यहाँसम्मको जति डाटा रहेको छ, माथि दिएको डाटामा चाहिँ एभरेज कति हुन्छ त्यो निकाल्छौँ। जसको लागि फर्मुला रहेको छ इक्वल टु AVERAGE एभरेज स्टार्ट कोलन स्टार्ट। अनि हाम्रो फर्स्ट कोलन चाहिँ सेल रहेको छ C3 अनि सेमिकोलन डबल के भन्छ सेमिकोलन C13 गरेर त्यसको एभरेज निकाल्न सक्छौँ। जुन चाहिँ यो जुन 11वटा नामहरू रहेको छ, यसको टोटल अमाउन्टको एभरेज रहेछ। त्यसैगरी म्याक्सिममको लागि हामीले फर्मुला युज गर्छौँ। यो म्याक्सिमम भनेको यो जुन डाटा दिएको छ त्यो डाटामा चाहिँ सबभन्दा म्याक्सिमम रिसिभेबल कसको छ, कति अमाउन्ट छ त भनेर पत्ता लगाउँछ। जसको लागि इक्वल टु MAX max ब्राकेट स्टार्ट फर्स्ट C3 स्टार्टिङ सेल र लास्ट सेल C13 गरेर क्लोज गर्छौँ। 1 लाख रुपियाँ आएको छ, जुन चाहिँ यो माथिको जुन एउटा लिस्ट रहेको छ 11वटा लिस्टमा सबभन्दा म्याक्सिमम अमाउन्ट चाहिँ 1 लाख रुपियाँ रहेको छ। त्यसै गरी मिनिमम अमाउन्ट निकाल्नको लागि इक्वल टु MIN ब्राकेट स्टार्ट तपाईँको स्टार्टिङ सेल C3 र लास्ट सेल चाहिँ C13 जुनलाई चाहिँ हामीले माउसद्वारा चाहिँ सेलेक्ट गरेर पनि निकाल्न सकिन्छ। जसको मिनिमम चाहिँ 1125 जुन डाटामा चाहिँ यहाँ माथि तलसम्म हामीले हेर्न सक्छौँ। 1125 सबभन्दा कम अमाउन्ट रहेको छ। यो अमाउन्ट यहाँ देख्न सकिन्छ। यसको फर्मुला यहाँ साइडमा पनि दिएको छ, हेर्न सक्नुहुन्छ। अब अन्य भिडियोहरूमा चाहिँ हामीले यी फर्मुला र भेल्युको फर्मुलाको प्रयोग गर्न सकिन्छ। यी फर्मुलाले चाहिँ यो डाटा